हामी चाहिँ अहिले तिलिचो लेकमा आइपुगेको छ। यो डाँडो तलपट्टि तिलिचो लेक रहेछ। अहिले हिउँ परेको छ, देख्न सक्नुहुन्छ तपाईँ। इट्स स्नोइङ हियर हैन। इट्स रियली गुड। हिउँ परिरहेको छ अहिले यहाँ। Mountain. It's afternoon 12:30 PM. अहिले चाहिँ दिउँसोको। सो अहिले चाहिँ हिउँ परिरहेको छ। अहिले यहाँ देख्नुहोस् तपाईँ, हिउँ परेको छ। एन्ड नाउ हामी चाहिँ I will show you our highest lake in the world, located in the height of 4,919 meter high. See you guys later. Everybody, हामी चाहिँ अहिले तिलिचो लेकमा आइपुगेका छौँ। नभनौँ, तिलिचो लेकको आसपासमा आइपुगेका छौँ। इट्स अ भेरी गुड भ्यू। यहाँ अगाडि आइस परिरहेको छ। यति जाडो भएको छ, हामी एकदम सिचुएसन नै यस्तो परिरहेछ। हात कटाइरहेछ, एकदम जाडो भइरहेछ। सो अहिले हिँडिरहेका छौँ। लेट्स मुभ। अबको 10 मिनेटपछि हामी तिलिचो लेक पुग्नेछौँ। एभ्रीबडी, हामी चाहिँ अहिले सबैभन्दा अग्लो ताल अथवा द हाइएस्ट लेक इन द वर्ल्ड तिलिचो लेक आइपुगेका छौँ। तपाईँहरूलाई तिलिचो ताल देखाउन गएको छु। I'm going to show you the highest lake in the world. It's a lake. You can see the view around here. Everything, everywhere is surrounded by ice. Oh my God! You can't believe it. It's very much cold here. Now it's your turn. It's Tilicho Lake. तिलिचो ताल साह्रै नै राम्रो, अति नै सुन्दर तिलिचो ताल। It's really very cold here. अति नै सुन्दर। Oh my God, you can't believe it. Nepal. यहाँ नजिकै धेरै नै हिउँ परेको छ। अहिले हामी त्यो हिउँमा खेल्दैछौँ। साँच्चै नै मनमोहक छ यो तिलिचो। विश्वको सबैभन्दा अल्को उचाइमा रहेको यो ताल समुद्री सतहदेखि करिब 4,919 मिटरको उचाइमा रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो